लोकसेवा गाइडको ब्याङ्किङ तथा वित्तीय तयारी कक्षामा तपाईँहरूलाई स्वागत छ। मैले आज तपाईँहरूको माझमा कस्टमर रिलेसन सर्भिस हैन कस्टमर रिलेसन सर्भिस कस्टमर रिलेसन म्यानेजमेन्ट CRM को बारेमा यसको इन्ट्रोडक्सन, इम्पोर्टेन्स अनि टुल्सहरू अनि विभिन्न टेक्निक्सहरूको बारेमा केही सामग्रीहरू लिएर आएको छु। यो आउँदै गरेको नेपाल ब्याङ्क लिमिटेडको परीक्षाको लागि पनि निकै नै महत्त्वपूर्ण स्थान राख्ने सामग्री रहेको छ। यो विभिन्न ब्याङ्किङ तथा वित्तीय सेवा तयारी गरिरहनु भएका सम्पूर्ण साथीहरूले थाहा पाउनै पर्ने कुरा पनि रहेको छ। कस्टमर रिलेसन सर्भिस है, यो तपाईँहरूले हेर्नुहोला। लोकसेवा गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि तपाईँहरूले सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि तपाईँहरूले क्लिक गर्नुहोला अनि सम्पूर्ण भिडियोको नोटिफिकेसनहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हुन्छ, कस्टमर रिलेसन सर्भिसको बारेमा कुरा गर्नुपर्दा चाहिँ जस्तो जुनसुकै कुरामा पनि कस्टमर सर्भिस अनि कस्टमर केयर, क्लाइन्ट केयर, सपोर्ट, अर्गनाइजेसन पोटेन्सियल कस्टमर नै एउटा मेन चाहिँ एउटा सम्पत्तिको रूपमा रहन्छ। जस्तो यो फिगरमा पनि त्यही नै भनिएको छ जस्तो क्लाइन्टकै केयरहरूदेखि लिएर सपोर्ट, अर्गनाइजेसन पोटेन्सियल, इम्पोर्टेन्स, सेटिस्फ्याक्सन रिलेसनसिप यी सबै कुराहरू चाहिँ कस्टमर सर्भिस कस्टमर रिलेसन सर्भिसमा यी सबै कुराहरू पर्दछ जस्तो भ्यालु, मेनु, हेल्प, इन्फर्मेसन, बिजनेस, लोयल्टी यी सबै कुराहरू चाहिँ कस्टमरमा नै डिपेन्ड हुँदछ रिसर्च, बेनिफिट्स, अफर्स यो तस्बिरले पनि कस्टमरको कति महत्त्व छ अनि कस्टमर रिलेसन सर्भिसको कति महत्त्व छ अनि कस्टमर रिलेसनसिप म्यानेजमेन्ट कसरी गर्नुपर्दछ भनेर यो तस्बिरबाट नै हामीले हेर्न सक्दछौँ। यहाँ एउटा स्ट्राटेजी अफ ICICI छ। यो ICICI एउटा ब्याङ्कको, इन्डियाको एउटा ब्याङ्कको चाहिँ CRM स्ट्राटेजी के कस्तो थियो भनेर यहाँ रहेको छ। जस्तो इन्टरेक्ट एन्ड डेलिभर एक्वायर एन्ड रिटेन, त्यसपछि अन्डरस्ट्यान्ड एन्ड डिफ्रेन्सिएट अनि त्यसपछि डेभलप एन्ड कस्टमाइज यो विभिन्न चरणहरू जस्तो फर्स्टमा एक्वायर कस्टमर एक्वायर कस्टमर अनि रिटेन भ्यालुएबल कस्टमर, त्यसपछि अन्डरस्ट्यान्ड एन्ड डिफ्रेन्सिएटमा अन्डरस्ट्यान्ड कस्टमर निड्स कस्टमरको चाहना के हो अनि सेकेन्डमा डिफ्रेन्सिएट बेस्ड अन डिफ्रेन्ट निड्स, बिहेभियर्स एन्ड क्यारेक्टरिस्टिक्स उनीहरूको चाहिँ विभिन्न डिफ्रेन्ट बेस अनुसारको चाहिँ डिफ्रेन्ट निड्स बिहेभियरहरू अनि क्यारेक्टरिस्टिक्सहरू त्यो बारेमा पनि स्ट्राटेजी राख्ने। अनि अर्को डेभलप एन्ड कस्टमाइजमा चाहिँ कस्टमाइज बाई कस्टमर सेगमेन्ट विभिन्न सेगमेन्टहरूमा कस्टमाइज गर्ने। डेभलप प्रोडक्ट, सर्भिस, च्यानल्स टु मिट कस्टमर्स निड विभिन्न च्यानलहरू, विभिन्न तरिकाहरू चाहिँ कस्टमरहरूको निड्स पुरा गर्नको निम्ति त्यो पनि स्थापना गर्ने। अनि त्यसै गरी इन्टरेक्ट एन्ड डेलिभरमा चाहिँ डेलिभर इन्क्रिज भ्यालु टु कस्टमर्स, त्यसै गरी इन्टरेक्ट विथ कस्टमर्स रहेको छ यो विभिन्न स्ट्राटेजीहरू रहेको छ जस्तो कस्टमर रिलेसन सर्भिसबाट नै जस्तो इम्पोर्टेन्स, टुल्स एन्ड टेक्निकहरू सम्बन्धी प्रश्नहरू सोधिने गर्दछ त्यसै गरी अर्को तस्बिरले पनि त्यही कुराहरूको जनाउँछ। प्रोसेस टु इम्प्लिमेन्ट CRM CRM को इम्प्लिमेन्टमा चाहिँ के कस्तो प्रोसेसहरू हुँदछ यो प्रोसेसहरू त भिन्नै आफ्नै तरिकाले डिस्क्राइब पनि हुँदछ, विभिन्न बुदाहरू पनि भन्दछ। तर यसमा चाहिँ जस्तो सुरुमा रहेको छ आइडेन्टिफिकेसन CRM इम्प्लिमेन्टेसनमा जुन लागू गर्नमा चाहिँ सुरुमा आइडेन्टिफिकेसन जसमा CRM सोलुसन, वाल्क थ्रो, प्रुफ अफ कन्सेप्ट जुन चाहिँ प्रुफको आधारमा जुन कन्सेप्टहरू लिएर आइडेन्टिफिकेसन, त्यसपछि सोलुसन डिजाइन समाधानको चाहिँ एउटा डिजाइन कोर्ने जस्तो एलिमेन्ट अफ अर्गनाइजेसन गोल्स, ग्याप एनालाइसिस टेक्निकल डिजाइन भयो। त्यसपछि ऱ्यापिड इम्प्लिमेन्टेसन ऱ्यापिड इम्प्लिमेन्टेसन पनि रहेको छ। प्रोजेक्ट म्यानेजमेन्ट, इन्ड टु इन्ड एप सेट अफ कन्फिगुरेसन क्वेसन एन्सर जस्तो हामीले विदेशतिर चाहिँ CRMमा जुन कस्टमर रिलेसनसिप म्यानेजमेन्टको लागि विभिन्न सफ्टवेयरहरू प्रयोग गरेको पाउँदछौँ, धेरै महँगा सफ्टवेयरहरू जसले चाहिँ ग्राहकलाई एकदमै छिटो छरितो रूपमा चाहिँ सेवा प्रदान गर्न सकोस्। हरेक ग्राहकको डाटा, हरेक ग्राहकको नलेज चाहिँ जुन CRM जुन त्यो डिपार्टमेन्टलाई थाहा होस् भनेर विभिन्न महँगा सफ्टवेयरहरू विभिन्न सर्भरसँग कनेक्ट गरेर यो CRMमा पनि धेरै लगानी गरेको हामीले पाउँदछौँ। तर नेपालको कन्टेक्स्टमा यो अलि भइसकेको छैन। बिस्तारै कम्पिटिसनहरू बढ्दै जाँदाखेरि जसले ग्राहकलाई बढी आकर्षण गर्न सक्दछ CRM पद्धति अथवा अन्य पद्धतिबाट
उसैले नै हो सफलता मिल्ने, उसैलाई हो बेनिफिट अनि उसैले हो गोल्स गर्न सक्ने होइन। अर्को रहेको छ कस्टम डेभलपमेन्ट होइन, कस्टम रिपोर्ट्स, फ्यासिलिटेसन, कस्टम एड्स वान अनि अपग्रेडहरूको कुरा रहेको छ होइन। यो एउटा सफ्टवेयरमा आधारित रहेर एउटा सिआरएमको के रहेको छ, युजर ग्रुप ट्रेनिङ, सपोर्ट होइन, आइडेन्टिफिकेसन होइन। यो निकै नै यो चाहिँ सुरुमा हरेक कुराहरूको आइडेन्टिफिकेसन, सोल्युसन डिजाइनहरू गर्नु पऱ्यो, त्यसपछि ऱ्यापिड इम्प्लिमेन्टेसन गर्नु पऱ्यो होइन। ती कुराहरू यसले बताएको पाउँदछौँ। अर्को एउटा तस्बिरले पनि तपाईँहरूलाई केही बुझाउन सहयोग गर्दछ। जस्तो डेभलपमेन्ट अफ अफरिङ होइन, सिआरएम साइकलमा सेल्स, यो एउटा मार्केटिङ सेल्सको केसमा रहेको छ। सुपेरियर एक्सपिरियन्स, रिटेन्सन एन्ड विन ब्याक होइन, टार्गेटिङ एन्ड मार्केटिङ होइन। यसमा चाहिँ एउटा यो मार्केटिङ रिलेटेड भए पनि तपाईँहरूलाई एउटा यो पनि पक्षहरू हुन्छ है भनेर मैले तपाईँहरूलाई एउटा जानकारीको निम्ति ल्याएको होइन। डेभलपमेन्ट अफ अफरिङ, त्यसपछि सेल्स होइन। जस्तो ब्याङ्किङ क्षेत्रमा पनि सेल्स भनेको आफ्नो ग्राहकहरूलाई होइन सेवा दिने भनेकै त्यो सेल्स हो होइन। त्यसपछि त्योबाट के अनुभव हुन्छ, ग्राहकले के प्रतिक्रिया जनाउँछ, त्यो अनुभवहरू होइन। सुपेरियर एक्सपिरियन्सहरू, रिटेन्सन एन्ड विन ब्याक अनि त्योप्रति गर्नुपर्ने कुराहरू। अनि टार्गेटिङ, अब टार्गेटिङ के गर्ने त होइन, ब्याङ्क पनि एउटा मार्केटिङ हो। कसले बढी आफ्नो ग्राहकलाई, आफ्नो ग्राहक सङ्ख्या कसले बढी बनाउँदछ, कसले बढी ग्राहक बनाएर बढी सेवा सुविधा दिन सक्दछ र ती ग्राहकहरूबाट आफ्नो चाहिँ गोल्स पुरा गर्न सक्दछ होइन। ती कुराहरूमा नै हो ध्यान दिनुपर्ने हामीले होइन। जस्तो ब्याङ्कको बारेमा सामान्य कुरा गर्दाखेरि फङ्सन अफ ब्याङ्क्समा जस्तो प्राइमरी फङ्सन र सेकेन्डरी फङ्सनहरू हुन्छ। प्राइमरी फङ्सनमा जस्तो एक्सेप्टिङ डिपोजिट्स, ग्रान्टिङ एडभान्स, जस्तो एक्सेप्टिङ डिपोजिटमा पनि सेभिङ डिपोजिट, फिक्स्ड डिपोजिट, करेन्ट डिपोजिट अनि रिकरिङ डिपोजिट अनि त्यसपछि ग्रान्टिङ एडभान्समा फेरि ओभरड्राफ्ट, क्यास क्रेडिट, लोन्स, डिस्काउन्टिङ अफ बिल्सहरू पर्दछ भने सेकेन्डरी फङ्सनमा एजेन्सी फङ्सन रहेको छ, जसमा ट्रान्सफर अफ फन्ड्स, पेरियोडिक पेमेन्ट्स, कलेक्सन अफ चेक्स, पोर्टफोलियो म्यानेजमेन्ट, पेरियोडिक कलेक्सन होइन, अदर एजेन्सी फङ्सनहरू रहेको छ। त्यसै गरी युटिलिटी फङ्सनमा चाहिँ फेरि ड्राफ्ट्स, लकर अनि त्यसै गरी अन्डरराइटिङ, त्यसपछि प्रोजेक्ट रिपोर्ट, सोसल वेलफेयर प्रोग्राम अनि अदर युटिलिटी फङ्सनहरू रहेको छ। यो फङ्सन अफ ब्याङ्कमा प्राइमरी फङ्सन, सेकेन्डरी फङ्सन होइन, यी सम्पूर्ण फङ्सनहरूमा चाहिँ ग्राहकको नै महत्त्वपूर्ण स्थान रहन्छ। ग्राहक नै एउटा एसेट्सको रूपमा रहेको हुन्छ है। कस्टमर रिलेसन है, कस्टमरको इम्पोर्टेन्स यसमा हरेक कुरामा रहेको हुन्छ है। यी सबै काम सम्पन्न गर्नको लागि होइन कस्टमरको नै आवश्यकता पर्दछ है। सिआरएम, कस्टमर रिलेसन म्यानेजमेन्ट है, कस्टमर रिलेसन म्यानेजमेन्ट, जसमा सेटिस्फ्याक्सन, कस्टमर रिलेसनसिप अनि इन्फर्मेसन सपोर्ट होइन, हेल्प, बिजनेस केयर, लोयल्टी होइन, क्लाइन्ट इम्पोर्टेन्ट, मार्केटिङ होइन, त्यसपछि रेभेन्यू म्यानेजमेन्ट स्ट्राटेजीहरू, विभिन्न की अफरहरू है। यो हरेक कुराहरू चाहिँ सिआरएम होइन, कस्टमर रिलेसनसिप म्यानेजमेन्ट र कस्टमर रिलेसन सर्भिसमा पर्दछ। हुन्छ, पहिलोमा रहेको छ सिआरएम एन्ड ब्याङ्क्स होइन। सिआरएम, कस्टमर रिलेसनसिप म्यानेजमेन्ट र ब्याङ्क के हो त भनेर रहेको छ। मैले तपाईँहरूलाई यो इङ्ग्लिस भर्सनमा लिएर आएको छु, तपाईँहरूले बुझ्नुहोला। म सकेसम्म डिस्क्रिप्सन पनि गर्ने कोसिस गर्नेछु। अलि लामो नै रहेको छ, यसमा मैले विभिन्न टेक्निक्सहरू अनि विभिन्न यसको इम्प्लिमेन्टेसनमा हुने विभिन्न चुनौतीहरू अनि इम्पोर्टेन्सहरू सम्पूर्ण लिएर आएको छु सामान्य रूपमा। म तपाईँहरूलाई सर र पढ्नेछु, तपाईँहरूले टिपोट गर्नुहोस् महत्त्वपूर्ण कुराहरू, जसले इङ्ग्लिस मिडियममा लेख्दै हुनुहुन्छ र नेपाली मिडियममा लेख्नुहुनेहरूलाई पनि यहाँ विभिन्न बुदाहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ, महत्त्वपूर्ण बुदाहरू। वान अफ द ब्याङ्क्स ग्रेटेस्ट एसेट्स इज दियर नलेज अफ दियर कस्टमर्स होइन। एउटा कुनै पनि ब्याङ्कको चाहिँ सबैभन्दा ठुलो सम्पत्ति चाहिँ त्यहाँको ग्राहकको बारेमा चाहिँ जानकारी हुनु हो है। त्यहाँको ग्राहकको बारेमा चाहिँ सम्पूर्ण कुराहरूको जानकारी हुनु चाहिँ त्यो चाहिँ एकदम ठुलो सम्पत्तिको रूपमा रहेको छ, ठुलो सम्पत्तिको रूपमा रहन्छ है। त्यो कुराहरू कतिपय ब्याङ्कहरूले अझ पनि बुझ्न सकेको छैन, जस नेपालको कन्टेक्स्टमा अलिक कम्पिटिसन कम पनि भएर होला। ब्याङ्क्स क्यान युज दिस एसेट्स एन्ड टर्न इट इन्टु अ की कम्पिटिटिभ एडभान्टेज बाई रिटेनिङ दोज कस्टमर्स हु रिप्रेजेन्ट द हाइएस्ट लाइफ टाइम भ्यालु एन्ड प्रफिटेबिलिटी होइन। ब्याङ्कले आफ्नो सम्पूर्ण कुराहरू विभिन्न प्रतिस्पर्धाहरूबाट रिटेनिङ होइन, विभिन्न प्रतिस्पर्धाहरूबाट चाहिँ जुन प्रोफिटेबिलिटीहरू चाहिँ होइन लामो समयसम्म चाहिँ तिनै कस्टमरहरूबाट नै होइन लिन सक्दछ। ब्याङ्क्स क्यान डेभलप कस्टमर रिलेसनसिप एक्रस अ
a broad spectrum of touch points such as bank branches, kiosks, ATM, internet, electronic banking and call center. Kiosks भनेको जस्तो विभिन्न इलेक्ट्रोनिक टिकटहरू, विभिन्न इलेक्ट्रोनिक बुथ, टेलिफोन बुथहरू पनि पर्दछ हैन। जस्तो ब्याङ्कले चाहिँ आफ्नो चाहिँ कस्टमर रिलेसनसिप चाहिँ विभिन्न एरियाहरूमा, विभिन्न स्पेक्ट्रम ब्रोड स्पेक्ट्रम एकदमै ठुलो एरियामा चाहिँ बनाउन सक्दछ हैन। जस्तो ब्याङ्क ब्रान्चेसहरूदेखि लिएर, कियोस्कदेखि लिएर, एटिएमदेखि लिएर, इन्टरनेटदेखि लिएर, इलेक्ट्रोनिक ब्याङ्किङ एन्ड कल सेन्टरहरूमा पनि त्यो चाहिँ ब्याङ्कले चाहिँ आफ्नो कस्टमर रिलेसन चाहिँ त्यो चाहिँ डेभलप गर्न सक्नुपर्दछ। CRM इज नट अ न्यू फेनोमेनन इन द इन्डस्ट्री CRM चाहिँ कुनै पनि अहिलेको समयमा कुनै पनि उद्योगमा यो नयाँ फेनोमेनन हुँदै होइन। ओभर द इयर्स ब्याङ्क हेभ इन्भेस्टेड हेभिली इन CRM। केही वर्ष भयो चाहिँ ब्याङ्कहरूले, विभिन्न संस्थाहरूले चाहिँ CRMमा हेभिली इन्भेस्टेड गरेका छन्, स्पेसियली इन डेभलपमेन्ट कल सेन्टर्स व्हिच इन द फास्ट were designed to improve the process of inbound calls. In future, call centers will evolve to encompass more than just cost reduction and improve efficiency. According to Gartner Group, more than 80% of all US banks will develop their call center as alternative delivery channels and revenue centers. हैन, जस्तो धेरै स्थानहरूमा चाहिँ कल सेन्टरहरू हैन, जुन चाहिँ आफ्नो ग्राहकलाई कस्टमरलाई चाहिँ सेवा सुविधाहरू दिनको निम्ति, विभिन्न सेवाहरू डेलिभरी गर्नको निम्ति टु बी युज फर द डेलिभरी अफ एक्जिस्टिङ प्रोडक्ट एन्ड सर्भिस। बट टु बी सक्सेसफुल अ ब्याङ्क निड्स मोर देन द एबिलिटी टु ह्यान्डल कस्टमर सर्भिस कल्स यदि कुनै कुरामा सफलताहरू लिनको निम्ति, आफ्नो गोल उद्देश्य पुरा गर्नको निम्ति चाहिँ जुन कस्टमर सर्भिस कल्सहरूको चाहिँ जुन ह्यान्डल गर्न सक्नुपर्दछ, इट निड्स अ कम्प्रिहेन्सिभ CRM स्ट्राटेजी इन व्हिच अल डिपार्टमेन्ट्स विदिन द ब्याङ्क आर इन्टिग्रेटेड हरेक कुराहरू चाहिँ एकअर्कासँग चाहिँ अन्तर्निहित भएर त्यो हुनुपर्दछ। अर्को महत्त्वपूर्ण कुरा रहेको छ अब्जेक्टिभ्स अफ CRM इन ब्याङ्क्स के हो, उद्देश्य के हो, अब्जेक्टिभ्स के हो त? माफ गर्नुहोस्। CRM, the technology along with human resource of bank, enables the bank to analyze the behavior of customers and their value विभिन्न बिहेभियरहरू, उनीहरूको भ्यालुहरूको बारेमा चाहिँ एउटा एनालाइज गर्ने एउटा तरिका। द मेन एरियाज अफ फोकस आर द नेम सजेस्ट कस्टमर रिलेसनसिप एन्ड द म्यानेजमेन्ट अफ रिलेसनसिप एन्ड द मेन अब्जेक्टिभ्स टु इम्प्लिमेन्ट CRM इन द बिजनेस स्ट्राटेजी आर बिजनेस स्ट्राटेजीमा CRM को मेन अब्जेक्टिभ्सहरू चाहिँ मेन स्ट्राटेजीहरू चाहिँ टु सिम्प्लिफाई मार्केटिङ एन्ड सेल्स प्रोसेस, टु मेक कल सेन्टर्स मोर इफिसियन्ट, टु प्रोभाइड बेटर कस्टमर सर्भिस, टु डिस्कभर न्यू कस्टमर्स एन्ड इन्क्रिज कस्टमर रिभेन्यू यो CRM भनेको चाहिँ एउटा नयाँ कस्टमरहरूको खोजी गर्नु पनि हो, टु डिस्कभर न्यू कस्टमर्स एन्ड इन्क्रिज कस्टमर रिभेन्यू टु क्रस सेल्स प्रोडक्ट मोर इफेक्टिभली to cross sales product more effectively. The CRM process should fully support the basic steps of customer life cycle. The basic steps are attracting present and new customers, acquiring new customers, serving the customers and retaining the customers. है, मैले तपाईहरुलाई यो सरल जानकारी गराएको छु, तपाईहरुले टिप्पणी गर्नुहोस् attracting present and new customer, acquiring new customers, serving the customers and retaining the customers. In today's increasingly competitive environment, maximizing organic growth, though sales momentum has become a priority for banks and financial institutions. To build this momentum, banks are focusing on customer relationship management initiative to improve customer satisfaction and loyalty, customer insight 360 view of customer चारैतिरबाट हरेक दिशाबाट चाहिँ हेर्न सक्ने भनेको चाहिँ 360 view of customer and the speed of market products and service यो 360 view of customer पनि एउटा राम्रो पोइन्ट हो। तपाईहरुले यो प्रश्नमा यो 360 view of customer भनेर पनि तपाईहरुले समावेश गर्नुपर्ने प्लस पोइन्ट तपाईहरुले पाउनुहुन्छ। यो पनि मैले तपाईहरुलाई जानकारी गराइहालेँ speed of market products and service and increase products to customer ratio, improve of sales and cross sales and capitalizing on new market opportunity.
The idea of CRM is that it helps business use technology and human resource to gain insight into the behavior and value of those customers. If it works as hope, a business can provide better customer service, make call centers more efficient, cross sales product more effectively, help sales staffs close deal faster, and simply marketing and sales process, discover new customers and increase customer revenues. It does not happen by simply buying software and installing it, हैन? जुन सिआरएममा कस्टमर रिलेसनसिप म्यानेजमेन्टमा सफलता प्राप्त गर्नको लागि चाहिँ हैन कल सेन्टर्सहरूको व्यवस्था गर्नु पर्यो, हैन विभिन्न इफेक्टिभली आफ्नो सेवाहरू चाहिँ सेवाग्राहीलाई दिन सक्नु पर्यो, हैन फास्ट एकदम फास्ट रूपमा, हैन स्टाफहरूले पनि त्यसरी नै डिलिङ गर्नु पर्यो फास्टर, हैन कुनै एउटा सफ्टवेयर किन्यो, सिआरएम सफ्टवेयर किन्यो, त्यो सफ्टवेयर इन्स्टल गरेको भरमा मात्रै हामीले त्यो प्राप्त गर्न सक्दैनौँ, हैन विदेशमा अहिले सिआरएम सफ्टवेयरको निकै नै एउटा क्यू नै भएको छ, हैन जस्तो हरेक कम्पनीले पनि सिआरएम सफ्टवेयरहरूको प्रयोग गरिरहेको छ। त्यो राम्रो हो, हैन सफ्टवेयर त एउटा सहयोगको निम्ति अलिकति चाँडै डाटाहरू प्रदान गर्नको निम्ति हो, तर त्योमा चाहिँ हामी व्यक्तिहरू नै, हैन स्टाफहरू नै लाग्नु पर्दछ र संस्था नै त्यो रूपमा लाग्नु पर्दछ। मात्र सिआरएम सफ्टवेयर इन्स्टल गरेर मात्रै भएन भन्ने कुराहरू यहाँ देखाइएको छ, है। फर सिआरएम टु बी ट्रुली इफेक्टिभ एन्ड अर्गनाइजेसन मस्ट फर्स्ट डिसाइड वाट काइन्ड अफ customer information it is looking for, and it must decide what it intends to do with that information, हैन जस्तो कस्टमर जस्तो सिआरएम सफ्टवेयरले मात्रै हुँदैन, तर त्यो चाहिँ एउटा डिसाइड हुनु पर्यो, एउटा लक्ष्य हुनु पर्यो, हैन कस्टमरको कस्तो इन्फर्मेसन मैले खोजिरहेको छु र त्यो इन्फर्मेसनबाट मैले कुन कुराहरू प्राप्त गर्न सक्छु भनेर त्यो कुराहरूको पनि राइट डिसाइड गर्न सक्नु पर्दछ। फर एक्जाम्पल, मेनी फाइनेन्शियल इन्स्टिट्युसन किप ट्र्याक अफ कस्टमर्स लाइफ स्टेज इन अर्डर to market appropriate banking products like a mortgage of them at the right time to fit their needs. Next, the organization must look into of the different ways of gathering information about customers who come into a business, where and how this data is stored and how it is currently used. One company, for instance, may interact with customers in a myriad of different ways, including mail campaigns, websites, bricks and mortar stores, call centers, mobile sales force staff, and marketing and advertising. And solid CRM systems link up each of these points. The collected data flows between operational system and analytical system that can help sort though these record for patterns. Company analyst can then comb through the data to obtain a holistic view of each customer and pinpoint areas where better services are needed. मैले यो तपाईहरुलाई सरल रूपमा भनेछु, हैन तपाईहरुले सरल रूपमा सामान्य रूपमा बुझ्न सक्नुहुन्छ। अलि यो लामो भएको भएर म अलि तपाईहरुलाई फास्ट रूपमा लैरहेको छु। अब नेक्स्ट रहेको छ नीड अफ सीआरएम इन बैंक्स, हैन सीआरएम चाहिँ कस्टमर रिलेसनशिप म्यानेजमेन्ट चाहिँ ब्याङ्कहरुमा किन आवश्यक छ? द बैंक merely is an organization as it accepts deposits and lends money to the needy person, but banking is the process associated with the activities of bank. It includes issuance of share-offs and cards, monthly statement, timely announcement of new services, helping the customers to avail online and mobile banking, etc. Huge growth of customer relationship management is predicted in the banking sector over the next few years. Banks are aiming to increase customer develop their client base. If the base is increased, the profitability also increase. Therefore, the bank has to implement lot of innovative CRM measure to capture and retain the customers. There is a need for a shift from bank-centric activities to customer-centric activities. I know there is a need for a shift from bank-centric activities to customer-centric activities. यो पनि निकै नै महत्त्वपूर्ण पोइन्ट रहेको छ। यो पनि तपाईहरुले त्यो बुदामा लिंकेज गराउन सक्नुपर्ने हुन्छ है। जस्तो for a shift from bank-centric activities to customer-centric activities, यो नै अहिलेको एकदमै महत्त्वपूर्ण आवश्यक रहेको छ। The private sector banks
Indiaको केसमा deployed much innovative strategies to attract new customers and to retain existing customers. CRM in banking sector is still in a evolutionary stage. It is the time for taking ideas from customer to enrich its service. The use of CRM in banking has gained importance with the aggressive strategies for customer acquisition and retention being employed by the banks in today's competitive milieu. This has resulted in the adoption of various CRM initiatives by this bank. नेक्स्टमा रहेको छ टेक्निक्स इन सिआरएम हैन सिआरएमका टेक्निक्स इन कस्टमर रिलेसनसिप म्यानेजमेन्ट क्यान बी क्लासिफाइड एज फलोज फर्स्टमा रहेको छ कस्टमर सर्भिस एन्ड रिटेन्सन मोर कम्पिटिसन एन्ड इन्क्रिज रेगुलेसन मेड इट मोर डिफिकल्ट फर ब्याङ्क्स टु स्ट्यान्ड आउट फ्रम द क्राउड. However, the development of CRM gave banks proactive access to technology that helped them improve customer retention by using customer feedback to offer convenience like ATMs and online banking. Banks can also use a CRM tool to improve customer loyalty by using a data collected through customer sign-ups, transaction, and feedbacks process. And the next is a call center. Bank call center use a CRM solution for various purposes. Cost-driven call centers use CRM to track call transaction and troubleshooting techniques to fine-tune the service resolution process. Metrics like average handle time and customer feedback ratings help bank call center improve their customer support for retention. Profit-driven call centers also leverage CRM customers' account records for add-on selling opportunity. And the next is the sale. Sales have gained more importance in bank with the evolution of CRM. Building of products and premier customer accounts are example of techniques used by banks to build single product customer accounts into full product suites, including a range of financial service. With CRM software, bankers can easily see what products the customer currently use, what products they are eligible for, and what the benefits should be added to the additional product or service. नेक्स्टमा रहेको छ मैले तपाईँहरूलाई नेक्स्ट अर्को मेन टपिक्समा ल्याइहालेँ च्यालेन्जेस फर सिआरएम इम्प्लिमेन्टेसन हैन सिआरएम इम्प्लिमेन्टेसनमा रहेका विभिन्न च्यालेन्जेसहरू द मोस्ट pervasive challenges to effective customer knowledge include the difficulty of obtaining a complete view of customers, the need to move away from disjointed standalone and inconsistent channels to provide a cohesive multi-channel offering, the burden of disconnected legacy systems and a disparate database that store client financial data, the cost and complexity of meeting stringent government regulatory and client security and privacy requirement, the pressure margin and growth prospect from increased competition, the cost associated with retaining customers and developing customer loyalty. Although CRM can help banking institutions efficiently manage their customer, many banks fail to mold the concept into prevailing work culture. But the high incidence of CRM failure has very little to do with the CRM concept itself. Usually, it's a case of banks failing to pay attention to customer data already have. A lot of banks underestimate the magnitude of CRM. They tend to treat it just like any other application technology without realizing the CRM, if done properly, is a strategic initiative that touches all areas of an organization. हैन CRM को यो चाहिँ इम्प्लिमेन्टेसनमा रहेका विभिन्न चुनौतीहरूको बारेमा पनि यहाँ मैले तपाईहरुलाई जानकारी गराएँ. हुन्छ तपाईहरुले CRM को बारेमा मैले महत्त्वपूर्ण जस्तो नेपाल बैंक लिमिटेड हैन अन्य बैंकिङ सेवा तयारीको लागि महत्त्वपूर्ण पोइन्टहरु मैले तपाईहरुलाई जानकारी गराएँ. म अन्य पोइन्टहरु तपाईहरुलाई जानकारी गराउने छु. तपाईहरु लोकसेवा गाइड च्यानल सँगै रहनु होला. सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला. हुन्छ धन्यवाद.